धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्ना विरुद्ध अख्तियारमा उजुरी परेको भन्दै आश्चर्य प्रकट गरेका छन् मेयर साम्पाङले अख्तियारमा उजुरी परेको विषयको जानकारी सामाजिक सञ्जाल फेसबुक मार्फत गराउँदै लेखेका छन् केही वडा अध्यक्षहरू अख्तियार गएर हामीले चलाइराखेको खानेपानी सहयोग अभियानको विरुद्ध मलाई उजुरी लाएछन् साम्पाङले यो स्टाटस लेखेको दुई घन्टापछि नै शुक्रबार बिहान अर्को स्टाटस पनि लेखे उनले लेखेको अर्को स्टाटसमा भनिएको छ एघार महिनासम्म ढुङ्गा बोकी बोकी ल्याइदिएको पानीले नुहाई धुवाइ गरेर सुकिलो मुकिलो भएर अख्तियारमा गई हर्क का साम्पाङले कानुन मिचेर पानी ल्यायो भन्दै मुद्दा हाल्नेलाई धराने जनताले के भन्छन् अब धरानका मेयर हर्क साम्पाङ र ओडाध्यक्षहरूका बिचमा फेरि विवाद चर्किएपछि मेयर साम्पाङको यो स्टाटस सार्वजनिक भएको हो यद्यपि मेयर साम्पाङका विरुद्ध कुन कुन ओडाका अध्यक्षहरूले के भनेर अख्तियारमा उजुरी हालेका हुन् भन्ने विषयमा भने विस्तृत खुलाइएको छैन शुक्रबार मात्रै मेयर हर्क साम्पाङले ओडाध्यक्षहरूको फेरि राजीनामा मागेको समाचार सार्वजनिक भएको थियो पटक पटक कार्यपालिका बैठक बहिष्कार भएपछि भाई मेयर साम्पाङले ओडाध्यक्षहरूको राजीनामा मागेका हुन् यसअघि एक पुष्मा पनि मेयर साम्पाङले कार्यपालिका सहित वडाध्यक्षहरूको राजीनामा मागेका थिए शुक्रबार मेयर साम्पाङले एक विज्ञप्ति नै जारी गरेर वडाध्यक्षहरूको राजीनामा मागेका हुन् कसैले म बैठक बस्दिनँ भन्न पाइँदैन त्यसैले कर्तव्य पुरा नगरेको र जनताको काम गर्न असक्षम भएको घोषणा गर्दै बैठक बहिष्कार गर्ने जति सबैले नैतिकताको आधारमा तुरुन्तै राजीनामा दिएर बाटो प्रशस्त बनाई आम धरानवासी जनता र लोकतन्त्रलाई सहयोग गर्न अनुरोध छ मेयर साम्पाङले जारी गरेको विज्ञप्तिमा भनिएको छ वडा अध्यक्षहरूको राजीनामा माग गर्दै मेयर साम्पाङले जारी गरेको विज्ञप्तिको पूर्ण पाठ यस्तो रहेको छ धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय मिति दुई हजार असी एक सात चलानी नम्बर छ आठ छ सुन्ना विगत केही महिनादेखि बिना कुनै खास कारण पटक पटक कार्यपालिका बैठक बहिष्कार गरेर जनादेशको अपमान गर्दै जनताको सुशासन र विकास पर्ने अधिकारमाथि खेलवाड गरिरहेको र आफ्नो कर्तव्य पुरा नगरेको अवस्था अवगत गराउन यो विज्ञप्ति जारी गर्न बाध्य भएको छ ओडाहरूमा के कस्ता योजना तथा कार्यक्रमहरू सम्पन्न भए भन्ने जानकारी मागेको भन्ने कुरालाई लिएर असहमति राखिरहनु पर्ने कुनै कारण नभएको तर उल्टै संविधानको धारा सत्ताइसमा उल्लेखित सूचना पाउने नागरिकको मौलिक हक दिन नमानेको देखिएकोले ओडाहरूमा के कस्ता के कति काम भएका छन् तुरुन्तै सार्वजनिक गर्न यही विज्ञप्ति मार्फत निर्देशन दिन्छु स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौरात्तरको धारा कार्य विभाजन र कार्य सम्पादनको उपधारा चार क नगर प्रमुखको काम कर्तव्य र अधिकारको छमा प्राप्त कार्यपालिकाको कामलाई रेखदेख निर्देशन र नियन्त्रण गर्ने अधिकारलाई प्रयोग गर्दै जनताको गरिमामय कार्यपालिका बैठकमा असभ्य अशिष्ट र अमर्यादित भाषाशैली प्रयोग गर्ने भाँडभैलो मचाउनेलाई स्पष्टीकरण माग्दा अन्यथा मान्नुपर्ने कुनै कारण छैन साथै धरान उपमहानगरपालिकाको बैठक का सञ्चालन कार्यविधि दुई हजार चौरात्तरको धारा चौधको उपधारा एकको बैठकलाई सुव्यवस्थित गर्ने अधिकार प्रयोग गरेको हो सोही धाराको उपधारा दुईमा दिएको बैठक अध्यक्षको आसनको सम्मान र आदर गर्नु कार्यपालिका सदस्यको कर्तव्य रहने भनिएकोले कार्यपालिकाको अध्यक्षता गरिरहेको नगर प्रमुखको सामुनले अवज्ञा गर्दै भाँड भैलो गर्नु विधिको उल्लङ्घन गर्नु हो बैठकमा के एजेन्डामा बोल्ने र कसले कति समयमा बोल्ने भन्ने कुराको निर्णय बैठकको अध्यक्षले गर्नेछ भनी सोही कार्यविधिको सोही दफाको उपदफा तिन र चारमा दिएको अधिकार प्रयोग गरी धेरै नबोल्नु समय सकियो भन्दा बोल्छु के गर्छस् भन्दै उफ्रनुले त्यस्ता सदस्यहरूको स्पष्टीकरण माग्नै पर्ने देखिन्छ देश र जनताको सेवा का गर्छु आफ्नो कर्तव्य पुरा गर्छु कुनै पार्टी जाति धर्म वर्ग क्षेत्रभन्दा माथि उठेर काम गर्छु भने खाएको शपथ बिर्सेर पार्टीको हेपलाई जनताको हितभन्दा ठुलो मान्ने र जनताको विकासका कामहरू गर्न गराउन निर्णय गर्नुपर्ने महत्त्वपूर्ण बैठकलाई बहिष्कार गर्नेहरूप्रति खेद प्रकट गर्दछु स्थानीय सञ्चालन ऐन दुई हजार चौरात्तरको धारा सोह्र उपधारा चारको घ वडाध्यक्ष तथा कार्यपालिका सदस्यहरूको काम कर्तव्य र अधिकारको एक अनुसारको कर्तव्य पुरा नगरेको देखिएकोले तुरुन्तै सचिएर बैठकमा उपस्थित हुन आह्वान गर्दछु हामी कार्यपालिकामा रहने सबैका लागि कार्यपालिका बैठक बस्नै पर्ने हामी सबैको कर्तव्य हो यो कसैको अधिकार रहर या चाहनाको कुरा होइन यो बाध्यकारी कर्तव्य रहेको कुरा बोध गराउन चाहन्छु कसैले म बैठक बस्दिनँ भन्न पाइँदैन त्यसैले कर्तव्य पुरा नगरेको र जनताको काम गर्न असक्षम भएको घोषणा गर्दै बैठक बहिष्कार गर्ने जति सबैले नैतिकताको आधारमा तुरुन्तै राजीनामा दिएर बाटो प्रशस्त बनाई आम धरानवासी जनता र लोकतन्त्रलाई सहयोग गर्न अनुरोध छ हर्कराज राई नगर प्रमुख मेयर साम्पाङले विज्ञप्ति निकालेर रा वडाध्यक्षहरूको राजीनामा मागेको यो सन्दर्भसँगै मेयर साम्पाङ र वडाध्यक्षहरूको विवादको चुरो कुरोतर्फ लागौँ त्यसो त हर्क साम्पाङ धरानको मेयर निर्वाचित भएपछि बसेको धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक सुरुदेखि नै विवाद रहित भने हुन सकेको छैन मेयर साम्पाङले एकलौटी गरेको छलफल नगरेको ओडाध्यक्षहरूले आरोप लगाउँदै आएका छन् भने मेयर साम्पाङले वडाध्यक्षहरू विकास विरोधी भएको सामाजिक सञ्जाल मार्फत लेख्दै आएका छन् तर पछिल्लो विवाद भने मेयरको स्वकीय सचिवले वडाध्यक्षहरूसँग विवरण मागेको भन्ने विषय रहेको छ गत चैत सात गतेदेखि धराङका वडाध्यक्षहरूले मेयरको विरोधमा कालो पट्टी बाँधेर काम गर्दै आएका छन् मेयर हर्क साम्पाङले आफूहरूको अपमान गरेको भन्दै उनीहरूले हातमा कालो पट्टी बाँधेर जनताको नियमित काम गर्न थालेका थिए धरान उपमहानगरका एक वडाध्यक्षका अनुसार मेयर साम्पाङका स्वकीय सचिवले उपमहानगरको लेटर प्याडमा वडाध्यक्षहरूलाई निर्देशन दिएको भन्दै विरोध भएको हो उनका अनुसार मेयरका सहायक स्वकियले वडाध्यक्षहरूलाई अहिलेसम्म वडाले गरेको गतिविधि पठाउन उन्तिस फागुनमा निर्देशन दिएका थिए उक्त पत्रले आफूहरूको अपमान भएको वडाध्यक्षहरूको भनाइ छ अधिकार क्षेत्रभन्दा बाह्यको उक्त निर्देशन फिर्ता हुनुपर्ने माग अध्यक्ष एवं कार्यपालिका सदस्यहरूले गत एक चैतको कार्यपालिका बैठकमा राखेका थिए जसका कारण बैठकमा विवाद सिर्जना हुँदा कार्यपालिका बैठक नै स्थगित भएको थियो मेयर साम्पाङले एक चैतमा भएको कार्यपालिका बैठकमा निर्देशन पत्रको विषयमा फरक मत राखेको भन्दै तीन चैतमा दस नम्बर ओडाका वडा अध्यक्ष विवेक राईलाई स्पष्टीकरण सोधेका थिए मेयरको सचिवालयबाट भएको निर्देशन र मेयर साम्पाङको स्पष्टीकरण दुवै गलत भएको उनीहरूको भनाइ छ दुवै गलत कदम सच्याउनका लागि पाँच चैतमा अठाइसजना कार्यपालिका सदस्यहरूले मेयर साम्पाङको ध्यान आकर्षण गराएका थिए तर मेयर साम्पाङले शुक्रबार उल्टै वडा वडाध्यक्षहरूको राजीनामा मागेका हुन्